ल आज चाहिँ एकछिन यसो फुर्सद निकालेर यहाँ नयाँ पुल हेरेर आएको हामी। आम्बुखैरेनी गाउँपालिका अन्तर्गत पर्ने यो समस्तीपुर हो है। वार्ड नम्बर 1 होला सायद त्यो चाहिँ। अनि वार्ड नम्बर 1 र मा परेको यो यांचोक गाउँ र यो समस्तीपुरको यो टक्क डाँडालाई दुईटा जोडेर बनाएको अहिले लामो पुल छ, एकदम खोजको पुल। त्यही भएर चाहिँ म आएको छु है। अहिले चाहिँ ठ्याक्कै म यहाँ माथि आइपुगेँ। यो चाहिँ पछि रोड है, अलि तलसम्म चाहिँ पिच रोड थियो। मैले सायद भिडियो गर्नै बिर्सिन्छ के, खास भिडियो गर्ने भनेर आएको छ होइन है। अब तपाईँहरूलाई देखाइदिउँ भनेर यो आएको यो ठाउँ। अनि जिठुरोमा आउँदैछु, त्यहाँ गएपछि म देखाउँछु तपाईँहरूलाई होइन पुल कस्तो छ। यहाँबाट पनि देख्न सकिन्छ, खतरा छ है। म तपाईँलाई देखाउँछु होइन। पुल चाहिँ यहाँ माथि छ है, देख्न सकिन्छ हामीले। यहाँ डाँडा दुईवटा डाँडाले जोड्ने पुल हो, यस्तो छ है। पुल चाहिँ यो हो। त्यहाँ गएर हेर्छु म है कति हाइटमा रहेछ, कति लम्बाइ रहेछ है, सबै चाहिँ वहाँ गएर गर्छु म। मेन रोडबाट चाहिँ 1 किलोमिटर जति पक्की छ है। त्यहाँबाट चाहिँ पुरा यस्तो ग्राभेल हो। तलबाट होइन आउने बाटो चाहिँ यसरी आएर हामी चाहिँ अब यहाँबाट यो बाटो जाने हो है। पानी परेर हो क्या हजुर, हिलो हिलो भएको टाढो आइदिएछ त नि। यस्तो जे होस् हिलो चाहिँ अच्छा रहेछ। यहाँ चिप्लिने हिलो त नि दादामाटो हिलो कि अब आइसक्यो भन्दा नि हुन्छ है। पुल चाहिँ यस्तो रहेछ। पुल चाहिँ कानमा खबर राखेको त्यो सुन्ने ल खत्रै रहेछ यार पुल देर है। कान्छ ए हेर्न हो हैन, हामी भाजान लाग्यो कता ए मामा। यहाँबाट तल ल यहाँबाट ए छङ्गा सुरभिर है। कसै हाइटमा होला यार यस्तो नि अनि कस्तो जिरिङ नआयो ल हेर त यस्तोमा गएर काटे मान्छेले हेर त जाने तिम्रो ल डर पनि नलाग्यो लड्जो भन्नु म त अलि यति खतरा भिड जाउँछ यस्तो भिडमा है। यसरी रुख काटेको आमा माथि काट्यो भने माथि माथि काट्यो नकाट्यो भने चोल्दाको लागि असिलो छ। त्यो काटेर त्यो लट्ठाले छ नि त, त्यही भएर हेर त यहाँको स्कुल नानीहरू सबै खै त आज त एउटा हाल्नु चल्यो नि यस्तो पुल। यो भर्खर भर्खर बनेको नयाँ पुल। किन बसेको तिमीहरू यहाँ हो? म सबैको भिडियो गरिदिन्छु है त तिमीहरूको। आज स्कुल छैन तिमीहरूको? छुट्टी भएर आयो खाजाखाना बसेर नानीहरू स्कुलबाट आएको यहाँ हेर्न आएको होला पुल है। समस्तीपुरबाट यहाँ यस्तो देखिन्छ है। हामी यो चाहिँ खोला, त्यो चाहिँ बरातीको खोला हो। यो बरातीभन्दा माथिको खोला बरादी बजार चाहिँ यहाँ तल छ है, यो हो 1700 बरादी। तर यहाँ बाइक हुन दिनुहुन्न, बाइकहरु पुल यति हाइटमा छ। आमा बन्जी जम्प मिल्छ नि, काइदा मिल्छ बन्जी जम्प। भोटेको छ भन्दा नि अग्लो होला। यो त यस्तो छ है। तनहुँ जिल्लाको सबैभन्दा अग्लो ठाउँमा भएको पुल यही हो है। अब भिरहरू यहाँबाट यस्तो देखिन्छ है। आमाम हल्लियो के पुल लथर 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 भयो। के छ भाइ, कति दिन भयो पुल खोलेको? 4-5 दिन भयो, अझ बढी भयो। पारि चाहिँ हामी गोर्खाको विभिन्न धुवाकोट, देउराली अनि यता मनकाउना देख्न सकिन्छ होइन। अनि पर चाहिँ यहाँ मर्सानीदेखि जलविद्युत आयोजनाको ड्याम पनि देख्न सकिन्छ हामीले यहाँबाट है। यो जुमिङ गर्दाखेरि चाहिँ सानो देखिँदै छ यहाँबाट। यो मार्केट चौकमा भएको ठाउँ हो। यसकै वरिपरिमा भएको यो नयाँ नवनिर्मित झोलुङ्गे पुल यो चाहिँ है यहाँ रहेछ। यसको इन्फर्मेसन डिटेल है। डी टाइप 220 मिटर रहेछ। कम्प्लिट अन 2077 साल में। लोड बेयरिंग कैपेसिटी 66 टन। कंट्रैक्ट चाहिँ बार्बी को फर्मुला जेबीले बनाएको रहेछ यो पुल। बाबू घर कता तिम्रो? राणा गाउँ हो। ल राणा गाउँ याङचोक पारि समस्तीपुरको मान्छेहरु चाहिँ घुम्ने ठाउँ। यो पुलको साइड भ्यू है। यो चाहिँ माथिबाट गरेको। रुख काटेर तल झारे यार है। यहाँबाट अघि रुख काट्दै थियो, तल झरेछ। पुलमा चाहिँ हामी दुईवटा बाटो आउन सक्छ। एउटा 1700 हुँदै माथि रातमाटे हुँदै होइन आउन सकिने, यो याङचोक हुँदै आउन सकिने यो बाटो हो भने, अघि हामी आएको बाटो चाहिँ यो समस्तीपुर बरादीको हो। दुईवटा बाटोमा बाटो हुन्छ, हामी सजिलोसँग यहाँ आउन सकिन्छ। म चाहिँ यो ढुङ्गा होइन त्यहाँबाट फाल्दैछु। कति टाइम लाग्दो रहेछ गन्छु ल। अनि त्यहाँबाट कति टाइम लाग्दो रहेछ विचार गर्छु है। यस्तो छङ्गाछुर छ भिर, यस्तो है। यदि गहिरो खोज्छ है, म चाहिँ यो प्रयोग गर्न लाग्यो। यहाँ यसको तल खोलाको सतहदेखि यो पुलसम्मको हाइट पनि बताइदियो हुन्थ्यो होइन। त्यहाँ चाहिँ लेखिएर हिँड्छ। खोलाको सतहदेखि त्यो पुलसम्मको हाइट लेखिदिएको भए झनै राम्रो हुन्थ्यो है। म चाहिँ अब बिचबाट खस्ने भनेको है। कतिसम्म पुग्छ ढुङ्गा हेरामा हेट तेरिका मान्छे त हल्लिँदो रहेछ त्यो फुल त मान्छे हिँड्दा त ल म यो ढुङ्गा फाल्छु कति टाइम लाग्दै छ बाबु ल है 1 2 3 ल 1 2 3 4 5 6 7 8 में पुग्यो हाई यो यार हट हेलिकप्टर हो ए कोई समस्तीपुर को कोई राणा गाँव को कोई यांचोक को भाई सब यहाँ पुल हेन आगे हाई आज रमाइल हावा मजा चलते रहे हाई ये अग्लो यहाँ हाई त सीधा लाखा हावा खतरा मजा भाई क्यों तो प्लास्टिक ल ल जेठो जेठोले ढुङ्गा लाछ है कति सेकेन्डमा पुग्छ ल रेडी 1 2 3 बल्ल पुग्यो हैन ऊ बल्ल बल्ल ढाकेर ल छेउमा पनि डर लाग्छ हौ यार यहाँ त भक्कै जान्छ कि जस्तो लाग्छ है यदि गइरहेछ है यो है आमा अन्तखेरि हामी हो त्यहाँबाट झरेर त्यहाँ बारी छ नि त हाम्रो त्यहाँबाट यो कुना आएर उ साइड हाडा निस्केर जान्छ कति टाइम लाग्छ त्यहाँबाट आउँदाखेरि 1 घण्टा लाग्छ नि है 1 घण्टाको बाटो अहिले 2 मिनेटमा ल हेर्नु त 2 मिनट लाग्छ 1 मिनट त पुल तर कति लाग्छ 220 मिटरको पुल त रहेछ खत्रै हावा ल म चाहिँ अलि बिचमा छु है अब भर हाम्रो ढुङ्गा हानेको लगभग 8 सेकेन्ड जति लाग्यो है ढुङ्गा पुग्नलाई तल यति मजाले सरर हावा चलेको ठाउँ है यो तल देखि माथिको हाइट चाहिँ एकदम धेरै छ लगभग 300-400 मिटर होला 400 मिटर 1 किलोमिटर छ 400 मिटर चाहिँ होला 300-400 मिटर चाहिँ होला त्यो अग्लो हाइटमा पुग्नु है यो त्यो वारी र त्यो पारी दुईटा डाँडामा पुग्न एउटाबाट अर्को डाँडामा जानलाई घुमेर जाँदा चाहिँ हैन यो डाँडा घुमेर अथवा यो तलबाट चाहिँ वारीपारी गर्दा चाहिँ 1 घण्टा लाग्छ भन्थे त्यो दाइले अहिले भर्खर हैन त्यो दूरी चाहिँ अहिले कति 1 मिनेट नै सम्भव भएको छ है त्यसको एउटा नमुना राम्रो नमुना हो हाम्रो तनहुँ जिल्लामा चाहिँ जस खुसी लाग्यो मलाई यो आज पहिलोचोटि आउँदाखेरि भोलि पनि भर्खर रहेछ 5-6 दिन भर्खर रहेछ है सुन्नु त 2-3 महिना अगाडि सुनेको अहिले चाहिँ भर्खर खुले रहेछ यो 14 वर्ष हुरीमा त यहाँ त मान्छे उडाउँछ यार है यस्तो हावा चल्यो आमा हैट बन्दी जमिनलाई चाहिँ खतरा छ ठाउँ